अझसम्म पनि खोलिन सकेको छैन राष्ट्रिय राजमार्ग 10। विभागका मसिनहरूले पहिरोको आधा भाग सफा गरिसकेपछि फेरि पहिरो झर्ने क्रम बढ्यो, त्यसैले बाटो खुलाउन सकेनन्। रातिदेखि लगातार परेको पानीको कारण आज पनि सेतीझोडाको बाटो खोल्न नसकिने देखिएको छ यता लाभा भएर जाने बाटो पनि फाफर खेती छेउ लक्ष्मी गोलाईमा पहिरो झरेर बन्द नै छ भने बाटो खोल्न लगभग 4 घण्टा लाग्न सक्ने थाहा लागेको छ। विकल्प बाटो सिलगढी जानेहरू बिरिकडाँडादेखि लङ्कु हुँदै लाटपञ्चरबाट कालीझोडा झर्न सक्छन्, त्यही बाटो भएर खरसाङ पनि जान सक्छन्, टिस्टा पेसोक हुँदै जोरबङ्गलो भएर सिलगढी जान सकिन्छ।